कहाँ तल छ राजाको सम्पत्ति? त्यो सम्पूर्ण राज 250 वर्षसम्म राज संस्थालाई नेपाली जनताले अर्पण गरेको चिजहरू चाहिँ समेटेर बसेको राज संस्थाको अलिअलि धन सम्पत्ति नहुने त कुरै भएन। तर धेरै उहाँ राजाको सम्पत्ति भन्दा तपाईहरुले हेर्नुभयो होला नेपालका सबभन्दा धनी मान्छेहरू को हुन् भनेर भन्दाखेरि पहिलो नाम विनोद चौधरीको आउँछ। विनोद चौधरी भनेको एउटा मारवाडी हो। अब यो त देखिएको मारवाडी भयो, देखिएको। अब उसलाई त एउटा व्यवसायीलाई गलत नामले पुकार्नु हुँदैन, तर नदेखिएका चोरहरू थुप्रो छन्। हेर्नु यी चोरको त कहाँ सम्पत्ति छ, कहाँ सम्पत्ति हेर्नु। यिनको झगडा जहिले जहिले झगडा हुन्छ नि, त्यो के को लागि हुन्छ भन्दाखेरि खाली पद र पैसाको लागि, अरू कारणले झगडा हुँदैन। त्यस कारणले यिनको त हेर्नु जति अब तर के गर्नु, दुर्भाग्य कस्तो छ भने नेपाली जनता चाहिने यो कुरालाई बुझ्न चाहदैन। हामीले अब नेपाली जनताको कमजोरी त भन्दिनँ म, जनता भनेको जनार्दन भन्छन्, तर हाम्रो कमजोरी हामीले यो कुरा चाहिने जनतामा फैलाउन सकेका छैनौँ, बुझाउन सकेका छैनौँ, यसलाई दर्शाउन सकेका छैनौँ। यो कुरा चाहिने यस्तो है भनेर भन्न सकेका छैनौँ। त्यस कारणले यिनको त्यो 5 औँला अझैसम्म पनि घिउमै छ, निस्केका छैन। यसरी चाहिने घिउ खाएर बसेका छन् यिनीहरू। नेपालको चाहिने भ्रष्टाचारको चाहिने मूल्याङ्कन दिन प्रतिदिन बढ्दै जाँदैछ। अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिने यहाँ चाहिने कारोबार नगर्ने हदसम्म पुग्न लाग्यो। अब चाहिने यहाँ विश्व ब्याङ्क जस्ता, एसियन ब्याङ्क जस्ता राष्ट्र ब्याङ्कहरूले चाहिने अब चाहिने लगानी गर्न बन्द गर्ने अवस्था पुग्न लाग्यो। यिनले शोषण गर्दा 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 अब मुलुकको आर्थिक अवस्था डुब्ने अवस्थामा जान लाग्यो। यस्तो परिस्थिति पुगुन्जेल पनि यिनको भोक मर्दैन। यो कस्तो भोक हो, कति पैसा चाहिने भोक हो, कति चीज चाहिने भोक हो, यो भोक कहिले नमर्ने भोक रहेछ यिनको। सबै फेरि सबै कांग्रेसलाई पनि त्यही चाहिएको छ, कम्युनिस्टलाई पनि त्यही चाहिएको छ, माओवादीलाई एमालेलाई झगडा गरे। एमाले र के रे चाहिने माओवादी, एमाले र चाहिने माओवादी के को लागि झगडा गरे? प्रधानमन्त्री पद प्रचण्डले पाएन भनेर प्रचण्डले छुट्याए। के को लागि चाहिएको प्रधानमन्त्री पद भन्दाखेरि भ्रष्टाचार गर्ने, केही होइन। तपाईहरुलाई म भनौं, यहाँको सांसदको चुनाव हुँदाखेरि हामी जस्तो मान्छे सांसदमा चुनाव लड्न नसक्ने भयौँ। अब म धनी नै मान्छेको उदयपुरमा सबैभन्दा धनी बाउको छोरो भन्थे मलाई, तर म अब चुनाव लड्न नसक्ने अवस्थामा छु। किन छु भन्दाखेरि एउटा चुनावमा 2 करोड 3 करोड 4 करोड खर्च हुन्छ। त्यो 5 वर्षमा त्यसको तलब कति आउँछ? धेरै आए 20 लाख। 5 करोड खर्च गरेर 20 लाख कमाउन को जान्छ? कोही पनि जाँदैन। 5 करोड खर्च गरेर 25 करोड कमाउने मात्रै जान्छन्। त्यसकारणले हामी जस्ता मान्छेले आँखा लाउन नसकिने भयो। यति खर्चिलो भयो चुनाव कि यो चुनाव व्यवस्था, तर हेर्दैनन् उनीहरू तल्लीन त्यही कुरामा छन्, एउटै कुरामा जति सक्यो उति कमाऊ, जसरी भए पनि चुनाव जित, खर्च गरेर चुनाव जित, अनि त्यो उठाउनलाई जति भ्रष्टाचार गर्न सक्छौ गर। कोही रोक्नेवाला छैन, कोही रोकटोक गर्दैन, कोही नियम चाहिँदैन, कोही कानुन चाहिँदैन, कोही संविधानले रोक्दैन, कसैले रोक्दैन। यस्तो दुर्गति हुन्जेलसम्म पनि नेपाली जनता उठ्दैन, नेपाली जनताले आन्दोलन गर्न सक्दैन, नेपाली जनता क्रान्तिमा उम्मिन सक्दैन। यस्तो चाहिने सुतेको जनता छ हाम्रो नेपाली। कुम्भकर्णको निद्रा भन्छन् नि, त्यो कुम्भकर्णको निद्रामा छ नेपाली जनता। यो कुरा कहाँ गएको छ? तपाईको धन सम्पत्ति कसरी मासिएको छ, कसले दुरुपयोग गरेको छ भन्ने चिन्नै सक्नु भएन तपाईहरुले।
म मेरा लागि भोट माग्न आएको होइन, पार्टीको लागि भोट पनि माग्दिन तपाईँहरूसँग। म त तपाईँहरूलाई चाहिँ मैले 30औं वर्ष यो देशमा चाहिँ राजनीति मैले राजनीति सुरु गरेको 50 वर्षभन्दा पनि बढी भइसक्यो। 50 वर्षदेखि निरन्तर राजनीतिमा छु म। कहिले जिताउनु भयो, कहिले हराउनु भयो, कहिले लडाउनु भयो, कहिले पछार्नु भयो, कहिले माथि टाउकोमा राख्नु भयो, सम्पूर्ण कुरा गरेको मान्छे। यो सबै कुरा खेपेको मान्छे। म तपाईँहरूले चाहिने मलाई दिनु भएन, केही पनि दिनु भएन भन्दिनँ, सम्पूर्ण कुरा दिनुभयो। म जे छु तपाईँहरूको आशीर्वादले छु। मैले गरेको कालमा मैले चाहिने म मन्त्री हुँदा मैले 14-15 वटा मन्त्रालय चलाएको छु। उदयपुरको अर्को कसैलाई पनि त्यत्रो सौभाग्य प्राप्त भएको छैन। 14-15 वटा मन्त्रालय हाँकेर बसेका मान्छे। मलाई कुनै ठुलो आकांक्षा छैन, तर मलाई डाह हुन्छ, पिर हुन्छ। हेर्नु किन पिर हुन्छ भनेदेखि आज म देख्छु कस्ताले चाहिने राज्य गर्दैछन् यो नेपालमा, कस्ता मान्छे चाहिने यो देशको चाहिने राज्य सञ्चालनमा पुगे भनेर हेर्दाखेरि मलाई पीडा हुन्छ। कि चाहिँ यिनले त सिद्ध्याउनै लागे। त्यो एउटा के हुन्छ नि भित्र हुडार के भन्छन्, त्यो गाई बाँसो हुडार, त्यो पेटभित्र पसेर भित्रभित्र आँगन खाइसक्छ, थाहा नहुने बाँसो हुडार भन्छन्। हुडार अझ हुडार भन्छन्। त्यो हुडार जस्तै हुने यिनीहरू। हुडारले जसरी चाहिने भित्र पसेर सबै खाइसक्छ, बल्ल मर्छ चाहिने त्यो शिकार, त्यस्तै हो। नेपाली जनता मरिसकेको त छैन, तर मरणासन्न अवस्थामा चाहिँ पुर्याइसके। जाग्नुहोस्, अब हिम्मत गर्नुहोस्, परिवर्तन गर्नुहोस् परिस्थितिलाई, नयाँ व्यवस्था ल्याउनुहोस्, नयाँ ढङ्गले चलौँ। अब यसरी चल्दैन। म जाँगर ल्याउनुहोस्, होस ल्याउनुहोस्। नेपाली बहादुर हुनुहुन्छ तपाईँहरू। आज तपाईँहरू जति उपस्थित हुनु भएको छ नि, थोरै हुनुहुन्छ, जति उपस्थित हुनु भएको छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। के मानेमा भनेदेखि तपाईँ सच्चा राष्ट्रवादी, सच्चा राष्ट्रियताको भावना बोक्ने मान्छे तपाईँहरू नै हो। पृथ्वीनारायण शाहको चिन्तनसँग मिल्ने चिन्तन छ तपाईँहरूको। बाँकी जति बेला जतिसुकै ठुलो भेला होस्, लाख मान्छे जम्मा गरेर ओलीले अस्ति चितवनमा के को बलमा उहाँदेखि 10 जना मान्छे ओसार्नलाई सिँगै ट्रक पठाए यहाँ बेलटारसम्म। थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरू त देख्नुहुन्न। जहाँ कहाँ सबैतिर पठाए। अनि त्यसरी खाना, मासु, भातको इन्तजाम, होटेलमा बस्ने इन्तजाम र गाडी चढेर चाहिँ जान पाएपछि को जाने? मै जान्थेँ यार, मलाई बोलाउन आएन। हाजिरामा पनि 2000। अब यस्तो व्यवस्था भएपछि त्यसरी गरेको चाहिने भेला, त्यसरी जम्मा गरेको भिड त्यो नेपाली जनताको साँचो भिड होइन। सच्चा व्यक्तिहरू भनेको तपाईँहरू जसमा राष्ट्रिय चिन्तन छ, राष्ट्रलाई चाहिँ केही गरौँ भनेर थोरै हुँदाखेरि पनि तपाईँहरूमाथि थुप्रै दबाब छ। मलाई थाहा छ हाम्रो पार्टीमाथि थुप्रै दबाब छ, तर त्यसका बावजुद पनि तपाईँहरूले आफ्नो चाहिने काम छोड्नु भएको छैन। यो पार्टीमा लाग्नु भएको छ, संलग्न हुनु भएको छ। यसरी बोलाउँदा जम्मा हुनुहुन्छ, थोरै भए पनि सत्य कुरा बोक्नु भएको छ। त्यस कारणले एक दिन सत्यको विजय हुन्छ। यो कुरा ध्यान राख्नुहोस्। सत्यको विजय निश्चित छ। सत्यको विजय नभइकन रहँदैन। त्यसमाथि पनि हामी हिन्दू धर्म मान्नेहरू, हिन्दू धर्मलाई स्थापित गर्छौँ भन्ने मान्छेहरू के मान्छौँ भनेदेखि हामीलाई पापीहरूले हेरेनन् भने पनि ईश्वर भगवानले हेर्छ भन्ने चाहिने हाम्रो मान्यता छ। एक दिन यही पार्टीको उदय हुन्छ, यही पार्टीको विजय हुन्छ, यही पार्टीले चाहिने यो देशको हित गर्छ, यही पार्टीले चाहिने यो देशको राष्ट्रियतालाई जोगाउँछ, यही देशले यसको सम्मान बढाउँछ भन्ने कुरा निर्धक्क भएर बस्छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा भइरहेको विशेष अब
म धेरै कुरा पृथ्वीनारायण शाहको बखानमा उहाँको जति बखान गरे पनि त्यसको अन्त्य गर्न सकिँदैन। यति धेरै कुरा छ उहाँको चाहिने, यति धेरै राम्रो कुराहरू छ उहाँको कि बयान गरेर साध्य नै छैन। उहाँ त एउटा विशेष व्यक्तित्व, युग पुरुष हुनुहुन्थ्यो। त्यो युग पुरुषलाई यहाँ हाम्रा नेताहरूले चाहिने सम्झिनलाई चाहिँ गाह्रो मान्छन्। एकजना अघि महिला प्रतिनिधि आउनु भएको थियो, एकजना त आउनु भएछ नि भनेर चाहिँ मलाई पनि यिनीहरू पनि मान्न थालेछन् कि भने उहाँ पनि उठेर हिँड्नु। अब यो के गरेको? अघि मैले भने नि, पृथ्वीनारायणलाई होच्याएर आफू अग्लो हुन खोजेको, अर्थ केही पनि होइन। या यहाँको चाहिने देशका शुभचिन्तकहरूलाई होच्याएर यी देशमा दुर्दान्त निम्त्याउनेहरू, यी देशलाई दुर्दशा गर्नेहरू अग्लो हुन खोज्छन्। यो हुन दिनु हुँदैन। यो नेपाली जनताको जिम्मेवारी हो र यो नेपाली जनताको जिम्मेवारी तपाईँ हामी प्रत्येकले निर्वाह गर्नुपर्छ। यो कुरामा हामी चुक्नु हुँदैन। आजसम्म हामी चुक्यौँ, अब उपरान्त हामी चुक्नु हुँदैन। यति भन्छु। अब अर्को कुरा, मेरो पार्टीको पनि अब यतिका अरू कुरा भनिसके, पार्टीको पनि सानोतिनो कुरा गरिहालौँ। हाम्रो पार्टी के हो, किन हामी फरक छौँ, किन अरूभन्दा फरक छौँ भन्ने कुरा म तपाईँहरूलाई छोटकरीमा भन्छु। म धेरै बोली पनि सकेँ, लामै बोलेँ, तपाईँहरूलाई पनि दिक्क लाग्यो होला। राजाहरू कुनै कुनै खराब राजा पनि हुन्छन्, कुनै कुनै असल राजा पनि हुन्छन्। हामी खराब राजा या असल राजाको कुरा गरे होइन, हामीले राजतन्त्रको कुरा गरेको। राजतन्त्र त्यो पनि कस्तो भनेदेखि संवैधानिक राजतन्त्र, संविधानले बाँधेको राजतन्त्र। उहाँले शासन गर्ने होइन, राजाले शासन गर्न दिने होइन। राजालाई शासन गर्ने जनताका प्रतिनिधिले नै हो। संसदमै जानुपर्छ, प्रधानमन्त्री संसदबाटै चुनिएको हुनुपर्छ, जनताले छानेकै मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने हामी मान्यता बोक्छौँ। तर राजतन्त्र किन आवश्यकता छ भनेर भन्छौँ हामी भनेदेखि, राजतन्त्र भनेको निष्पक्ष छ। विद्यादेवी भण्डारी को हुन् भन्दाखेरि एमालेकी श्रीमती, एमालेमा हुर्किएकी, एमालेमा बढेकी, उनको भावना सधैँ एमालेमा मात्रै घाँसिराखेका हुन्छ। त्यस कारणले उनले हेर्ने भनेको के हो भन्दाखेरि एमालेको हित हेर्नुहुन्छ, राष्ट्रको हित हेर्नुहुन्न, एमाले बाहेकका मान्छेको हित हेर्नुहुन्न, सक्नुहुन्न। उहाँको परवरिश नै त्यस्तो छ। हिजो रामवरण यादव थिए काङ्ग्रेसको, उहाँ काङ्ग्रेस, खाँटी काङ्ग्रेस, उहाँ चाहिँ खाँटी काङ्ग्रेस। काङ्ग्रेसले बनाएको के अरे राष्ट्रपति, गिरिजा प्रसादले बनाएको राष्ट्रपति, गिरिजाको भक्त हुनुहुन्थ्यो, काङ्ग्रेसको भक्त हुनुहुन्थ्यो। काङ्ग्रेस बाहेक अरूको चाहिँ कसैको पनि हित चिताउनु हुँदैन थियो, उहाँले काङ्ग्रेसको मात्रै हित चिताउनु। त्यस्तो राष्ट्र प्रमुख हामीलाई हुँदैन, हाम्रो निमित्त हितकर हुँदैन। हामी त सबै जात जातिले मान्ने, सबै धर्मावलम्बीले मान्न सक्ने, सबै भौगोलिक खण्डमा बस्ने नेपालीले मान्न सक्ने, सबैलाई मान्ने हुने राजा एउटा चाहिने, हाम्रो अलङ्कारको रूपमा, हाम्रो चाहिने श्रृङ्गारको रूपमा, हाम्रो चाहिने एउटा आस्थाको प्रतीकको रूपमा, हामी तमाम नेपालीको चाहिने आस्थाको प्रतिनिधिको रूपमा चाहिने हामीले राजालाई शासन गर्न दिने भनेर बोलाउन खोजेको होइन। हामी पूर्ण प्रजातन्त्रमा विश्वास गर्छौँ। यो कुरा प्रश्न बुझ्नुहोस् तपाईँहरू, यो कुरा प्रश्न बुझ्न जरुरी छ। हामीलाई भन्ने गर्छन् कि अब छन् हाम्रो भित्र पनि नेताहरू छन् हैन, राजालाई गाली गर्ने मान्छे पनि छन्, भर्खर अध्यक्ष भएर छुटेकाहरू पनि गाली गर्न थालेका छन्। यो एउटा चाहिने हेर्नुहोस्, यो चाहिने दुर्भाग्यपूर्ण कुरा हो। यस्तो दुर्भाग्य हुनु हुँदैन। र हामीले चाहिने राज संस्थालाई मान्यता दिन खोजेको कस्तो राज संस्था भनेको सबैको साझा राजा, सबैको प्यारो राजा, कसैलाई पनि भेदभाव नगर्ने राजा, निष्पक्ष राजा। उहिले एउटा उखान थियो हेर्नु, न्याय पाएन भने गोर्खा जानु भन्ने चाहिने उखान थियो हेर्नु। त्यो भनेको के भन्दाखेरि राजाले भए न्याय दिन्छ, न्यायाधीशले दिन नसकेको
सर्वोच्च अदालतले दिन नसकेको न्याय राजाले दिन्छ भन्ने मान्यता थियो। त्यो मान्यतालाई बोकेको राजालाई हामीले बोलाउन फिर्ता गर्न खोजेको। त्यसकारणले हामीले अन्यथा कुरा गरेको छैन है। त्यसकारणले यो कुराहरू प्रश्न बुझ्नुहोस् तपाईँहरूले। र हामी अब अरू थुप्रै व्याख्या गर्न बाँकी छ। यो व्याख्या लामो 2 दिनसम्म बोल भने पनि बोल्न सक्छु। तर चाहिँ नि दुर्भाग्यवश म यो कस्तो छ भने बानी कस्तो छ भने थोरै मान्छे देखेँ भने झन् कुरै फुर्दैन। धेरै मान्छे देखियो भने कुरा फुर्न थाल्छ। राष्ट्रिय एकता दिवस 300 पृथ्वी जयन्ती बेलटार बजारमा मनाउन गइरहेका छौँ। यसमा उपस्थित भएर यो पृथ्वी जयन्तीलाई भव्यताका साथ सफल पारिदिनु हुन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यो सभालाई पनि अब विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।